नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच आज छलफल भएको छ। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा भएको छलफलमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, समाजवादीका अध्यक्ष माधव नेपाल र रासोपाका सभापति रवि लामिछाने लगायतको सहभागिता थियो। बैठकमा माओवादी नेता वर्षमान पुन र समाजवादीका नेता राजेन्द्र पाण्डेको पनि सहभागिता थियो। बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार संविधान मिचेर बनेको निष्कर्ष निकालेको जानकारी दिँदै माओवादी नेता वर्षमान पुनले कंग्रेस र एमाले बीच भएको सहमति सार्वजनिक गर्नुपर्ने माग गरेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, दुई ठूला दल मिलेर सरकार बनाइसकेको अवस्था छ, उहाँहरूको साझा धारणा अहिलेसम्म आएको छैन, के शर्तमा मिल्नुभएको पनि आएको छैन, प्रधानमन्त्रीले के बापत सदनमा विश्वासको मत माग्नुहुन्छ, तीन विपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले मागेको विश्वासको मतको विपक्षमा मत दिने निर्णय गरेका हुन्। जनमत पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने निर्णय गरेको छ।